Hi, sir, I have created welcome back with another course of tutorial. As a student in FA class, I am missing you all. Some smoke effects are used during any photo map. Just basics use garden, for example, basic tools, basics filters, and so let's get to start. फोटो इम्पोर्ट गरेको छु जुन कि फ्री छ सो यसको म कन्ट्रोल जे गरेर एउटा कपी लिइसकेको छु एन्ड यसलाई हामीले सेलेक्ट गरेर यसको ब्याकग्राउन्ड रिमुभ गर्छौँ सिम्पली डब्लु प्रेस गरेर तपाईँले यहाँ सेलेक्सन टुल लिनुहुन्छ म अब्जेक्ट सेलेक्सन टुल लिन्छु जसले इजी रिमुभ गरिदिन्छ किनभने यसमा सब्जेक्ट क्लियरली देखेको छ ब्याकग्राउन्ड त्यति छैन बट केही प्रब्लम आएपछि हामीले सेलेक्सन टुलको सहायताले रिमुभ गर्नेवाला छौँ एन्ड हेर्न सक्नुहुन्छ हल्का यसले सेलेक्ट गरेको छैन एन्ड क्विक सेलेक्सन टुल जानु अनि यसलाई आर्ट होल्ड गर्दै तपाईँले भित्र लिएर आउन सक्नुहुन्छ एन्ड यसले फाइनली रिमुभ गरिदिन्छ फाइनली ब्याकग्राउन्डलाई हटाइन्छ बट एज यु क्यान सी यहाँनिर हेर्नु सक्नुहुन्छ तपाईँले यहाँनिर हल्का यसको सेलेक्सन भएको छैन ब्रसलाई हल्का छोटो गराउनु एन्ड प्लसलाई नै थिचेर यहाँनिर लिएर आउनुभएपछि यहाँनिर हल्का सेलेक्सन गर्छ बट हामीलाई प्रोफेसनल सेलेक्सन चाहिएको छैन सो सिम्पली बेसिकली यति चाहिएको छ यदि तपाईँलाई सेलेक्सन कसरी गरिन्छ भन्ने थाहा छैन भने चाहिँ मेरो आई बटनमा एउटा भिडियो आएको होला त्यहाँ हेर्नु होला कन्ट्रोल जे गर्न बित्तिकै यहाँनिर हेर्न सक्नुहुन्छ पुरा ब्याकग्राउन्ड रिमुभ गरिदिएको छ ब्याकग्राउन्ड रिमुभको बारेमा मैले पुरा ट्युटोरियल बनाएको छु एउटा न्यू डकुमेन्ट लिन्छौँ कन्ट्रोल एन या फिर यहाँनिर डकुमेन्ट्समा राइट क्लिक गर्नुभएपछि एन्ड न्यू डकुमेन्ट्स गएर लिन सक्नुहुन्छ म यहाँनिर डकुमेन्ट साइज लिन्छु यसको हाइट चाहिँ म 1000 लिन्छु एन्ड चौडाइ चाहिँ 800 समथिङ लिन्छु एन्ड यसको रेगुलेसन चाहिँ म 300देखि माथि नै युज गर्न सक्नुहुन्छ म 500 राख्छु एन्ड आरजिबीमै युज गर्छु एन्ड व्हाइट ब्याकग्राउन्ड लिन्छु एन्ड क्लिक यहाँनिर हेर्न सक्नुहुन्छ आइसकेको छ एउटा लेयर एन्ड त्यसपछि हामी यो सब्जेक्टलाई ड्र्याग गर्छौँ यहाँनिर लिएर आएर एन्ड फिल्टरमा जानु फिल्टरमा गएर कन्भर्ट स्मार्ट फिल्टर किनभने चाहिँ अहिले हामीले मैले स्मार्ट अब्जेक्ट पनि गर्न सक्थेँ बट स्मार्ट फिल्टर अब्जेक्ट किन गऱ्यो भने चाहिँ हामीले यसमा केही फिल्टरहरू युज गर्छौँ अहिले हाम्रो बिचमा आउँछ त्यो टपिकहरू एन्ड फर इक्जाम्पल म यसलाई यहाँनिर राखिदिन्छु यदि तपाईँले मेरो भिडियोहरूलाई कन्टिन्यू वाच गरिराख्नु भएको छ भने चाहिँ तपाईँलाई थाहा हुन्छ कि बेसिक्स यसमा कसरी युज भइरहेको छ भन्ने एन्ड देख्न सक्नुहुन्छ म यसको नेम क्रिएट गरिदिन्छु यहाँनिर मोडेल भन्छु मोडेल एन्ड यसको हामीले एउटा कपी लिन्छौँ कन्ट्रोल जे एन्ड यसलाई हामीले हाइड गरिदिन्छौँ देन वर्क गर्छौँ यसमा नेक्स्ट फर्स्ट स्टेप हामीलाई के गर्नुपर्ने हुन्छ भनेपछि ब्रस टुलको युज गर्नुभन्दा पहिले हामीले सेफ्टीको लागि एउटा पहिले नै कपी लिएर राख्नु होला एन्ड लिक फिल्टर एन्ड लिक्विफाईमा जानु सर्टकट पनि युज गर्न सक्नुहुन्छ यहाँनिर देख्न सक्नुहुन्छ लिक्विफाई आइसकेको छ एन्ड यसले हल्का मेरो भिडियोले हल्का प्रब्लम गर लास्ट छ अडियोले सो यहाँनिर केही छैन बेसिक सेटिङ्सहरू छ साइज भनेको छ साइज यहाँदेखि इन्क्रिज गरेर डिक्रिज गर्न सक्नुहुन्छ एन्ड तपाईँले सर्टकट्सको लागि ब्र्याकेट पनि युज गर्न सक्नुहुन्छ किबोर्डमा ब्र्याकेट स्मल ब्र्याकेट या लार्ज ब्र्याकेट अनि यसमा बेसिक छ यति नै एन्ड प्रेसर भनेको छ प्रेसर 100 नै राख्नु एन्ड क्लिक गरेर यहाँनिर हल्का यसलाई खिच्नु तपाईँलाई कतिसम्म कहाँ कहाँसम्म ब्रस इफेक्ट हाल्न सक्नुहुन्छ त्यहाँ राख्नुपर्छ म हल्का भिडियोलाई स्किप गर्छु यहाँनिर एन्ड फाइनली स्ट्रेच गर्न बित्तिकै एन्ड हामीले यस्तो लुक बनाउँछौँ जस्ट यो पुरा फनी लुक हुन्छ एन्ड यसलाई हल्का प्रेसरले गर्नु होला यहाँनिर किनभने चाहिँ हामीलाई फेस देखाउनुपर्ने हुन्छ यहाँनिर एन्ड देन हुने बित्तिकै स्ट्रेच हुने बित्तिकै ओके प्रेस गरिदिनु ओके प्रेस हुने बित्तिकै यहाँनिर हाम्रो अलग लेयर भएर आउँछ एन्ड नेक्स्ट यहाँनिर मैले स्मार्ट फिल्टर किन गरेको थिएँ भने चाहिँ यहाँनिर हेर्न सक्नुहुन्छ स्मार्ट फिल्टरमा लिक्विफाई युज हुन्छ त्यस कारण सो यसलाई हाइड गरिदिनु एन्ड यहाँनिर नेक्स्ट हुन्छ हाम्रो वर्क हुन्छ अब ब्रसलाई कसरी अप्लाई गर्ने भन्दाखेरि हामीले एउटा लेयर लिनुपर्ने हुन्छ अनि नेम क्रिएट गरिदिन्छु यहाँनिर म यसलाई ब्रस लेख्छु ब्रस एन्ड हिट ओके अलग अलग लेयरमा तपाईँले काम गर्नुहुन्छ भने चाहिँ त्यस लेयरको नाम राखिदिनु होला त्यसले तपाईँलाई काम गर्न या वर्क गर्न अलि सजिलो हुन्छ एन्ड सर्टकट पनि ब्रसको सर्टकट बी हो मैले सिधा बी हानेर यहाँनिर देख्न सक्नुहुन्छ ब्रस एन्ड F5 प्रेस गर्नुभएपछि तपाईँको यहाँनिर विन्डो प्रिसेटमै
F5 प्रेस गर्नु बित्तिकै तपाईँको ब्रसको सेटिङ्स ओपन भएर आउँछ, यहाँनिर हेर्न सक्नुहुन्छ ब्रसको सेटिङ। एन्ड यदि तपाईँका स्मोक इफेक्टको ब्रस छैन भने चाहिँ म यो त्यसको लिङ्क डिस्क्रिप्सनमा हालिदिनेवाला छु, यहाँनिर देख्न सक्नुहुन्छ पुरा सेट्सहरू आउँछ। मेकस्योर तपाईँको टेक्स्चर एन्ड ब्रस पोस्चर एन्ड नोइस भन्ने चाहिँ चेक हुनुपर्ने हुन्छ, यदि चेक नभए नि केही प्रब्लम हुँदैन। एन्ड फेरि F5 प्रेस गर्नु एन्ड यहाँनिर जानु, यहाँनिर जानु बित्तिकै तपाईँ हेर्न सक्नुहुन्छ बेसिक जर्नल ब्रस सबै हुन्छ यहाँनिर, मसँग हेर्न सक्नुहुन्छ यहाँनिर स्मोक ब्रस छ यहाँनिर देख्न सक्नुहुन्छ फाइन। एन्ड म यसलाई क्लिक गर्छु, अरू पनि छन् मसँग फ्री फोटोसप ब्रस इफेक्ट्सहरू, यदि तपाईँलाई स्मोक ब्रसहरू कसरी डाउनलोड गर्ने भन्ने थाहा छैन भने चाहिँ मलाई कमेन्ट गरिदिनु होला, म त्यहाँदेखि तपाईँलाई एउटा सजेसन वेबसाइट बताइदिनेवाला छु। एन्ड स्मोकलाई म लिएर आउँछु एन्ड यहाँनिर देख्न सक्नुहुन्छ लार्ज छ, यसलाई ब्राकेटको सहायताले हामीले सानो गराउँछौँ, पहिला इन्टर प्रेस गरिदिनु एन्ड जति सक्यो सानो नै युज गर्नु किनभने चाहिँ मिडियम। एन्ड यसलाई फेरि हामीले यहाँनिर गएर यसको यहाँनिर देख्न सक्नुहुन्छ यो हाम्रो एङ्गल हो, एङ्गल भन्नाले यसको डाइरेक्सन भन्नाले कुन एङ्गलमा तपाईँले रोटेट गर्न चाहनुहुन्छ ब्रस। यहाँनिर म यहाँ लिएर आउँछु भने चाहिँ हेर्न सक्नुहुन्छ ब्रस कस्तो भएको छ एन्ड हल्का यसलाई यता ल्याएपछि यहाँनिर हेर्न सक्नुहुन्छ यस्तो भएको। एन्ड हामीले के गर्नुपर्ने हुन्छ ब्रसमा, यदि जुन सुकै कलर भयो नि त्यसमा म्याटर गर्दैन, एन्ड हल्का यहाँनिर दुई तिन ठाउँमा यसलाई सेलेक्ट गर्नु एन्ड कुनै ठाउँमा तपाईँले सानो गरेर पनि युज गर्न सक्नुहुन्छ, त्यसले तपाईँको इफेक्टलाई अलि एट्र्याक्टिभ देखाउँछ। एन्ड यदि तपाईँले अरू ब्रस युज गर्न चाहनुहुन्छ भने चाहिँ फर इक्जाम्पल म अर्को ब्रस हाल्छु यहाँनिर देख्न सक्नुहुन्छ, यहाँनिर ब्रसको अलिकति सानो साइज भएको हुनाले म जुम गर्दैछु एन्ड यहाँनिर म यो 18-वाला ब्रस युज गर्छु। एन्ड तपाईँले ब्रसको साइज एन्ड एक्सटेन्सन यिनीहरू सब चेन्ज गर्न सक्नुहुन्छ, मैले भनेको थिएँ F5 प्रेस गर्नु होला, फर्स्ट इन्टर प्रेस गरिदिनु यसलाई एन्ड यो सेलेक्ट डिसेलेक्ट हुन्छ। एन्ड यहाँनिर प्रेस गर्नु बित्तिकै तपाईँको यो चेक गर्नुपर्छ, यहाँनिर हेर्न सक्नुहुन्छ फिल वाई भनेर यहाँनिरदेखि साइजहरू सबै तपाईँले रोटेसन गर्न सक्नुहुन्छ। यहाँनिर म ब्रसलाई यसरी रोटेट गर्छु भने चाहिँ यहाँनिर यस्तो आउँछ, हल्का यता टिगराएपछि यता आउँछ। मैले ब्रसको बारेमा मैले बेसिक्स पहिले नै भनिदिइसकेको थिएँ एउटा भिडियोमा, सायद तपाईँले हेर्नुभयो होइन भने चाहिँ हेर्नु होला, म लिङ्क दिइदिन्छु। एन्ड यहाँनिर म हल्का यसलाई मात्र युज गर्छु एन्ड हल्का यो धेरै ब्रस प्रेस नगर्नु होला, त्यसले अलि तपाईँको इफेक्टलाई भद्दा देखाउन जान्छ। एन्ड फेरि म त्यहीँ जान्छु, तपाईँलाई देखाइदिएको थिएँ अरू ब्रस पनि युज गर्न सक्नुहुन्छ सेम सहायताले। एन्ड यदि तपाईँलाई काम गर्न भन्नाले यो, यदि तपाईँलाई घरिघरि ब्रसको साइज चेन्ज गर्न या बढाउन घटाउन अप्ठ्यारो भइरहेको छ भने चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ, म भी प्रेस गर्छु फर्स्ट एन्ड यहाँनिर देख्न सक्नुहुन्छ रोटेसन टुल छ, यसलाई क्लिक गरेर तपाईँले पुरा पिक्चरलाई रोटेट गरेर तपाईँको हिसाबले वर्कलाई इजी गराएर यहाँनिर ब्रस हाल्न सक्नुहुन्छ। फेरि बी प्रेस गर्छु किबोर्डमा एन्ड आइहाल्छ। एन्ड मेकस्योर तपाईँले यहाँनिर हल्का हल्का गरेर हाल्नु यहाँनिर इफेक्ट्सहरू एन्ड हल्का केही न केही त रोटेट गर्नुपर्छ। टाइम दिएर तपाईँले वर्क गर्नु होला कुनै पनि, यदि काम वर्क गर्न लाउनु भएको छ भने चाहिँ हल्का यसलाई टाइम दिएर एन्ड प्रोफेसनल रूपले गर्नु होला। म यहाँ चाहिँ तपाईँलाई भिडियोमा बेसिक्स देखाइदिएर गराइदिइरहेको छु, हल्का तपाईँले टाइम लिएर गर्नुभएपछि मभन्दा नि एट्र्याक्टिभ बनाउन सक्नुहुन्छ यो यस इफेक्टलाई। एन्ड हल्का म यहाँनिर हालिदिन्छु एन्ड यहाँनिर हल्का बस यति एन्ड मैले यहाँनिर हल्का दबाइदिएको छु, त्यो प्रब्लम हुँदैन। एन्ड फेरि रोटेसनमा जानु एन्ड यहाँनिर यदि रोटेसन तपाईँलाई रोटेट गर्न एङ्गल थाहा छैन भने चाहिँ यहाँनिर आउनु कति डिग्री भन्छ एन्ड जिरोमा राखिदिनु भएपछि तपाईँको सिधा भइहाल्छ पिक्चर। एन्ड त्यति हो तपाईँको बेसिक्स। एन्ड यसलाई के गर्नुपर्ने हुन्छ, मैले क्लिपिङ मार्क्सहरूको बारेमा धेरै बताइसकेको छु, मोडेलको तल लिएर आउनु एन्ड फोटोमा क्लिक गरेर आल्ट होल्ड गर्नुभएपछि बिट्विन टु लेयर्समा यो दुईवटा बिच लेयरमा क्लिक गरेपछि यहाँनिर हेर्न सक्नुहुन्छ पुरा मास्किङ भएर आउँछ। एन्ड देन हेर्न सक्नुहुन्छ पुरा त्यो भइसकेपछि तपाईँले यसलाई पिक्चरलाई या फिर ब्रसलाई पनि या फिर यसलाई हामीले मर्ज गरिदिन्छ, मर्ज गर्दैपछि हाम्रो लेयर कम हुन्छ जसले काम गर्न सजिलो हुन्छ। यहाँ कपी भनेर ब्रस हालिदिन्छु म मोडेल ब्रस एन्ड यहाँनिर हेर्न सक्नुहुन्छ म अन गरिदिन्छु यसलाई, हेर्नु अब हेर्न सक्नुहुन्छ बेसिकली बेसिक्स भइसकेको छ, बट यसमा अझै पनि केही इफेक्ट्सहरू हाल्नुपर्छ,
फर इक्जाम्पल तपाईँले यदि ब्याकग्राउन्डमा केही ग्रेडियन्स युज गर्न सक्नुहुन्छ एन्ड ब्याकग्राउन्ड चेन्ज गर्न सक्नुहुन्छ एन्ड यहाँनिर हेर्न सक्नुहुन्छ यो पिक्चर फर त्यो रियल पिक्चर देखिरहेको छ फर यसलाई गरिदिन्छौँ एन्ड मास्कमा जानु एन्ड फेरि ब्रस युज गर्नु. अब नेक्स्ट अब हामीले यहाँ ब्रस स्मुथ ब्रस युज गर्नुपर्ने हुन्छ. म यहाँनिर बेसिक्समा जान्छु. यहाँनिर हेर्न सक्नुहुन्छ सफ्ट राउन्ड ब्रस भनेको छ. सफ्ट राउन्ड नै युज गर्नु एन्ड मेक स्योर साइज अलिकति कम गर्नु. एन्ड यहाँनिर हामी बेसिक्सले गर्नेवाला छौँ. बेसिक्सको बारेमा मैले पहिले बताइदिइसकेको थिएँ. एन्ड यहाँनिर हल्का मेक स्योर तपाईँको यो मास्किङ लेयर चेक हुनुपर्ने हुन्छ. यहाँनिर हल्का यहाँनिर स्लोली प्रेस गर्नु. यदि माउसदेखि गर्नुपर्छ भने चाहिँ स्लो गरेर गर्नु. तपाईँले वान क्लिक गर्नु अनि ड्र्याग गर्दै तलतिर लिएर आएपछि इजिली तपाईँले रिमुभ गर्न सक्नुहुन्छ. एन्ड ब्रस तपाईँको यहाँनिर हल्का हल्का इफेक्ट यस्तो पनि नगराउनु कि रियलिस्टिक नलागोस्. रियल लगाउनको लागि तपाईँले सबै इफेक्टहरू युज गर्न सक्नुहुन्छ. बट केही इफेक्टहरू युज गर्दाखेरि हाम्रो यो यहाँनिर हेर्न सक्नुहुन्छ वाइट भएको धेरै हुनु गएको छ. त्यस कारण हामीले यतातिर युज गर्छौँ. एन्ड हल्का यहाँनिर नाउ फाइनली हल्का पुरा लुक दिइसकेको छ कि इफेक्टफुल. एन्ड देख्न सक्नुहुन्छ यदि तपाईँलाई भिडियो राम्रो लागेको छ भने चाहिँ प्लिज भिडियोलाई लाइक गरिदिनु. एन्ड च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ च्यानललाई सब्सक्राइब गरिदिनु. एन्ड बेसिक्स त भइसकेको छ यहाँनिर हल्का हल्का. एन्ड देन म वान मोर एउटा लेयर क्रिएट गर्छु एन्ड यसलाई डाउनमा राख्छु. एन्ड लेयर क्रिएट गरेर यहाँनिर लेयर क्रिएट गरेर एन्ड म यहाँनिर ग्रेडियन्समा जान्छु. ग्रेडियन्समा गएर पनि म यहाँनिर राइट क्लिक गरेर यहाँनिर देखाइदिन्छु हल्का. यहाँनिर मेरो यहाँ स्क्रिन आएको हुनाले म चाहिँ यसको लागि ग्रे बोन्स यो कलर युज गर्नेवाला छु. एन्ड ओके एन्ड यहाँनिर लिनियरमा गएर रेडियल राख्नेवाला छु. बेसिक्स मैले भनिदिइसकेको थिएँ तपाईँहरूलाई. एन्ड यसको सायद तपाईँले कलरहरू पनि चेन्ज गर्न सक्नुहुन्छ यहाँनिर राइट क्लिक गर्नु. फर इक्जाम्पल ब्ल्याक नै राखिदिउँ यसमा. एन्ड अब खतरा देखिनेवाला छ किनभने चाहिँ व्हाइट र ब्ल्याकको कम्बिनेसन बहुतै राम्रो हुन्छ. किनभने चाहिँ ब्ल्याक र व्हाइट जताकतै युज गर्न सकिन्छ त्यो कलर्सहरू. एन्ड यहाँनिर यसलाई नि ओके प्रेस गरिदिनु. यसलाई नि ओके प्रेस गरिदिनु. एन्ड तपाईँले यहाँनिर स्केल पनि बढाउन सक्नुहुन्छ. यहाँनिर हल्का हेर्न सक्नुहुन्छ यी त यो सेन्टराइज भन्नाले बिचको पोइन्टमा जुन हाम्रो व्हाइट छ त्यसलाई घटाउने बढाउने पनि गर्न सक्नुहुन्छ. यसलाई कम पनि गर्न सक्नुहुन्छ. बट आई थिङ्क 110 चाहिँ बेस्ट हुनेवाला छ किनभने चाहिँ हाइलाइट पनि गर्छ यसले. एन्ड देख्न सक्नुहुन्छ. एन्ड अल्सो रिभर्स पनि गर्न सक्नुहुन्छ कि ब्ल्याकलाई बिचमा राखेर साइडमा व्हाइट गराउन सक्नुहुन्छ. बट त्यो चाहिएको छैन नेसेसरी. हेर्न सक्नुहुन्छ अहिले फाइनली हाम्रो इफेक्ट कम्प्लिट भइसकेको छ. यदि तपाईँलाई ब्रस चाहिएको छ भनेपछि मलाई कमेन्ट गर्नुहोला. म त्यहाँ तपाईँलाई लिङ्क सेन्ड गरिदिन्छु. आई होप भिडियो राम्रो लागेको होला. भिडियो राम्रो लागेको छ भने चाहिँ मेरो च्यानल सब्सक्राइब गरिदिनु एन्ड भिडियोलाई लाइक गरिदिनु. एन्ड अल्सो डोन्ट फर्गट टु प्रेस द बेल आइकन फर मोर क्रिएटिभ आइडियाज एन्ड इफेक्टफुल फोटोज एडिटिङ.